स्टार्टर्स के लेख्नुभयो भन्दाखेरि मिसन 84 काम लाग्दैन भनेर लेख्नुभयो. उहाँहरू दाजुभाइ बिचमा फाटो ल्याउनु हुँदैन. मेरा के छन् भन्दा एजेन्डा सही छन्, उहाँहरूले मलाई सपोर्ट गर्नुभएको ठिक हो कुरा. मेरो एजेन्डा सही लागेर मलाई सहयोग गर्छु भन्नु त स्वाभाविक होइन. हलो हाई भयो होइन, त्यहाँदेखि मेरो केही कुरा पनि भएको छैन. तर उहाँहरू दाजुभाइ बिचमा फाटो ल्याउनु हुँदैन. मेरा के छन् भन्दा एजेन्डा सही छन्, उहाँहरूले मलाई सपोर्ट गर्नुभएको ठिक हो कुरा. मेरा त जनजीविकाका कुरा छ नि त, सर्वहारा वर्ग भुइँ मान्छे ए बाबा लघु वित्त सहकारी तपाईँको जाने ब्याङ्कले लुट्यो, गरिबहरूका जाने घर जग्गा जीवन लुटेर जुगुम्बासी बनायो, जसले पनि सुन्छ नि त त्यो कुरा त. अब उहाँहरूको त्यो एजेन्डा छैन. मेरो एजेन्डा सही लागेर मलाई सहयोग गर्छु भन्नु त स्वाभाविक हो त्यो. अनि बालिन शाहलाई प्रधानमन्त्री आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् जनताले तपाईँलाई समर्थन गर्छन् भन्नुभएको थियो, बालिन शाहलाई चाहिँ तपाईँको सुझाव के हो? होइन, बालिन शाहले अब मेरो मलाई साथ दिएर आउँदाखेरि बालनजीलाई राम्रो हुन्छ मैले के भन्ने. अब बालनजीले हिजो एउटा राम्रो स्टार्टर्स के लेख्नुभयो भन्दाखेरि मिसन 84 काम लाग्दैन भनेर लेख्नुभयो होइन. मैले त बालनजीले त हिजो लेख्नुभयो, मैले त 8 महिना अगाडि नै भनेको. भनेपछि बालनजी पनि 8 महिना पछाडि हुनुहुँदो रहेछ. भनेपछि भिजन कोसँग रहेछ बुझौँ न. बालनजी एउटा नगरको कुरा गर्नुहुँदैछ, म देशको कुरा गर्दैछु. यहाँ केही नेताहरू के का कुरा गर्छन् भन्दाखेरि रविजीहरू अब भनौँ भनेदेखि फेरि गाली गलौज गर्छन्. म सबैभन्दा ठुलो कुरो चिन्ता के हो तपाईँलाई थाहा छ के हो? दसैँमा थालमा टिको मुसेर अक्षता मुसेर छोराछोरीको पर्खाइमा बसे क्या बाबुआमा, टिको लाउन पाएनन्. विदेशका जेलमा 7,000 नेपाली युवा छन्, तपाईँहरूले पनि त दुबईमा देख्नुभयो नि त. ती युवालाई कसरी ल्याउने भन्ने सोच कसैको छ? आजसम्म रविजीको एजेन्डामा पर छैन नि, तर मेरो एजेन्डामा छ. तपाईँको कुरा हुन्छ रवि लमसनसँग बालिनसँग फोन सम्पर्क भइरहेको छ? कसैसँग हुँदैन. अनि आज तपाईँले माला अलिक फरक किसिमको माला लाउनुभयो, सधैँ रुद्राक्षको लानु त, आज बोधिचित्तको लाउनु भएको छ. के यसको रहस्य? एकजना ठुलो गुरुले पठाइदिनु भएको. बुद्ध धर्मलाई पनि उत्तिकै रेस्पेक्ट गर्नुहुन्छ, ओमकार परिवारभित्रको बुद्ध धर्मलाई भन्ने हो सन्देश. क्रिस्चियन पनि मान्छु, बुद्ध पनि मान्छु, मुस्लिम पनि मान्छु, सबै मान्छु. तर मेरो धर्म भनेको वैदिक सनातन धर्म, हिन्दू धर्म हो. सिस्टम म अब न्यावर गाउँमा गएँ भने छैला कोचैला खाइदिन्छु, वासा खाइदिन्छु, उनीहरूको परम्परा हो. यसो एकबेर खाइदिन्छु होइन. अब मुसलमान गाउँमा गयो भनेदेखि उनीहरूले त्यो कबाब भन्छन्, कबाब खाइदिन्छु, बिरयानी भन्छ, खाएको छौँ नि हामीले. तर हामी सबै कुरालाई मान्छौँ, सबैको सम्मान गर्छौँ. म तपाईँहरूसँग भोट माग्न आएको होइन, म तपाईँहरूसँग संसद बन्छु भनेर झुक्क्याउन ढाँट्न आएको होइन. म तपाईँहरूसँग एउटा के अनुरोध गर्न आएको भने एकपल्ट हाम्रो अभियानलाई साथ दिनुहोस्, मनन गर्नुहोस्। तपाईँहरूलाई चित्त बुझ्यो भने साथ दिनुहोस्, चित्त बुझेन भने साथ नदिनुहोस्। र भक्तपुरका साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो विषयमा धेरै टिका टिप्पणी आउँछ, दुर्गा प्रसाईको यस्तो उस्तो, दुर्गा प्रसाईले आफूले तिर्नको लागि भने. ए बाबा, मैले 5 अरब रुपियाँ लिँदाखेरि 5,000 करोडको सम्पत्ति राखेको छ, त मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लैजाऊ. मलाई यो भन्नुपर्छ त्यो भन्नुपर्छ पर्ने कुरा होइन. मैले त के भनेको छु भने मेरो ऋण तिर्नको लागि मैले भने होइन. आजसम्म मैले ब्याज तिरिरहेको छु, मैले कलेज पढाउन नपाउँदा पनि. म यो देशको सबैभन्दा प्रताडित र पीडित मान्छे म हुँ. मलाई कलेज बनाउनलाई स्वीकृति दियो, कलेज चलाउनलाई स्वीकृति दिएन. मेरो गल्ती हो कि सरकारको गल्ती हो? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने मैले गरिबको ऋण बिना गरिदिउँ न. जसले तिर्न सक्दैन, जसले तिर्न सक्दैन त्यसको चाहिँ ऋण बिना गरौँ न भनेर भनेको. मैले धनीको ऋण बिना गरौँ, हाम्रो ऋण बिना गरौँ भने होइन. अर्को कुरा, मैले 7% लिएको ब्याज आज 28% पुग्यो. 7% लिँदा लिँदैको 28%, 24%, 18% ब्याज कसरी तिर्न सक्छ? मैले त्यो कुरा भनेको, कसरी तिर्न सक्छ? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि अब यो मुलुक हामीले जोगाउनुपर्छ. यो पुराना नेताहरूबाट, कुनै नेताहरूबाट पनि हुँदैन, काम चल्दैन. किनभने सबैका छोराछोरी, सबै नेताका छोराछोरी र माथिल्लो वर्गका कर्मचारीका छोराछोरी सबै बाहिर सेटल भइसकेका छन्। पैसो पठाउने मात्रै हो यहाँ कमाएर, दुःख पाउने हामी तपाईँ हामी हौँ। त्यसले गर्दाखेरि तपाईँहरूले आज, म अब तपाईँहरूसँग लामो समय लिन्न, तपाईँहरू यति जम्मा भएर मेरा 2-4 शब्द सुनिदिनु भयो कि हामीले गणतन्त्र लोकतन्त्रमा रुनुको लागि हामीले लोकतन्त्र गणतन्त्र ल्याएको हो त?
अहिले रुन रुने अवस्था आयो भन्ने तपाईँको आशय हो? यो रुने अवस्था बन्द गर्नुको लागि के गर्नु पर्थ्यो सरकारले? ओदामा बसेका यत्रा यत्रा चप्पल लगाएर आउने, 22 रुपियाँको चप्पल लगाएर आउने, आज ओदामा बसेर, आज सत्तामा बसेर, पावरमा बसेर, आज महलमा बसिरहेछ भने त्यही गरिब जनताहरूको घरमा गएर त्यही नेताहरू भात खाने गर्थ्यो। आज त्यही गरिब जनताहरू आज सडकमा आएर रुएर कराइरहेछ, चिल्लाइरहेछ। त्यही पनि यो सरकारले गरिबको आँसु पुसेको छैन। आज हेर्नुहोस्, एक छाक खान गाह्रो छ। आज लघु वित्तीय मिटर ब्याज ब्याङ्क ब्याजले गर्दाखेरि आज घर बार लिलाम भएको छ। आज गाउँघरमा हेर्नुहोस्, प्रत्येक आमा दिदी बहिनी महिलाको हालत के भएको छ। आज उनीहरू त्यो थोरै थोरै ऋण लिएर आज हेर्नुहोस् अवस्था पनि कस्तो आयो। कोरोना कालमा आयो, भूकम्प काल आयो। भूकम्प र कोरोना कालमा सरकारले हेर्ने नागरिकको जिम्मेवारी हो कि होइन? भूकम्प र कोरोना अहिलेको सरकारले ल्याएको हो भन्नु होइन, यो प्रकृतिको देन हो। यो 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 संसारको, यो पृथ्वीको अवस्थाले आएको, तर कसैको व्यक्तिले आइज भनेर आएको होइन। तर त्यसमा त को मुसियो त भन्दाखेरि गरिब पीडितहरू मुसियो। आज त्यो कोरोना पीडितमा जस्तै तपाईँको ब्याङ्कबाट लोन लिएको, फाइनेन्सबाट लोन लिएको आमाहरूले, दाजुभाइ दिदी बहिनीहरूले एउटा व्यापार बिजनेस गर्छु भनेर लिएकोलाई आज कोरोना कालमा के व्यापार बिजनेस भयो त? उनीहरूले 100 रुपियाँ पनि कमाउनु सक्ने अवस्था नभएको खण्डमा सरकारले राहत दिनु पर्थ्यो नि। के सरकार गरिब जनताहरूको भ्याट कर मात्रै उठाएर ओदामा सरकारमा बसेर मौज मस्ती गर्ने हो कि जनतालाई राहत दिने हो? जनताको लागि सरकार हो कि जनता खालि सरकारको लागि मात्रै हो? यस्ता भ्रष्टाचारी अपराधीलाई के पालपोस गर्ने मात्रै हो? आज जनताहरू गरिब किन भयो त? आज देशको ढुकुटी किन साफ भयो त? देशको उद्योग कलकारखाना किन बन्द भयो त? आज देशको सटरहरू किन बन्द भएर उद्योग कलकारखानाहरू, व्यवसायहरू किन धरापमा पऱ्यो त? आज आफ्नो घरबार छोडेर हेर्नुहोस् कति विरले लाग्दो कहानी छ। तपाईँलाई भन्दा पनि आँखाबाट आँसु आउँछ। आज प्रत्येक महिला दिदीबहिनी, गाउँका महिला दिदीबहिनी, आमा काका काकीहरू आज यस्तो शान्तिले सुखले घरमा बसिरहेको आमाहरू आज सडकमा आएर छाती पिटी पिटी रोइरहेछ। आज हेर्नुहोस् त, पैसा भन्दा, मानिसको जिन्दगी भन्दा पनि आज पैसाको महत्त्व भयो। पैसाले गर्दाखेरि हेर उसको हाँसी खुसी जिन्दगी परिवार ध्वस्त भएको छ। आज फाइनेन्सले उसलाई आज जन्जिरमा बाँधेको छ। आज घरबार विहीन हुँदा पनि उसको राहतको लागि सरकारले केही एउटा काम गरेको छैन। त्यही भएर अहिले हेर्नुहोस्, 3 नम्बर प्रदेशमा 16 लाख बाइक दर्ता छ। 16 लाख बाइकको 2200 एउटा बाइकको थर्ड पार्टी इन्सुरेन्स राज्यले उठाइन्छ। तर इन्सुरेन्स मारेको सेयरमा राखेर हामी दुर्घटना हुँदाखेरि 3 लाख दिन्छ, मृत्यु हुँदाखेरि 5 लाख। लाज लाग्दैन? 16 लाख बाइकले 2200 तिर्दाखेरि 3 अरब 52 करोड पैसा उठ्छ। त्यो पैसा कहाँ छ? हामीले यत्रो 27 थरी कर तिर्दाखेरि हाम्रो यातायातमा लुट गरेर आम जनतालाई छ नि, लघु वित्त र फाइनेन्स सहकारीको नाममा छ नि, बाराको जङ्गल र पतलैयाको जङ्गल, निजगढको जङ्गलमा, कावासतीको जङ्गलमा लुक्न बाध्य बनाउने हाम्रा आमा बुबा दिदी बहिनीहरूलाई, यस्तै गरी गर्भवती महिलालाई एउटा मुठीभरका कर्मचारी गएर गर्भवती महिलालाई लात हान्ने होसियार सरकार तपाईँले माग दिनुहोस्, न्याय दिनुहोस्। भक्तपुरका सम्पूर्ण नेपालीवासी उठ्नुहोस्, हामी सत्यको पक्षमा अगाडि बढ्दैछौँ भन्दै अभियान रहेछ नि। यातायात विभाग जुन जिम्मेवारी पाएको छ त्यसको तर्फबाट सम्पूर्ण यातायात व्यवसायी र चालक मजदुरहरूलाई मलाई सम्पर्क गरेर केही हाम्रा मागमा छ नि अगाडि बढ्न हुनमा हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।